सबैलाई जय मसीह, जय मसीह, जय मसीह। स्वर त ठुलै छ नि हैन, प्रभुलाई धन्यवाद होस्। अनि निश्चय नै हाम्रो स्वरहरू पनि मान्छेले दबाउन खोज्छन् हैन, हामीलाई नाश पार्ने मान्छेहरू थुप्रै हुन सक्छन्, तर परमेश्वर हाम्रो पक्षमा छ भने कसैले केही पनि गर्न सक्दैन। आमेन। किनभने परमेश्वर जब तपाईँहरू मेरो पक्षमा छ भने सारा संसार हाम्रो अगेन्स्टमा भए पनि हामी डराउनु पर्दैन। धर्मशास्त्र बाइबलले हामीलाई केही कुराहरू बताउँछ। जे होस्, हामी परमेश्वरलाई धन्यवाद होस् आजको दिनको लागि। अनि आज हामी फेरि प्रभुको चरणमा आउन पाएका छौँ। आज म हामी प्रेरितको पुस्तकबाट नै हेरिरहेका छौँ। प्रेरितको पुस्तकलाई ध्यान दिनेछौँ। आज हामी 3 अध्यायलाई ध्यान दिनेछौँ है। 3 अध्यायको 1-11 पदसम्मलाई हामी हेर्नेछौँ है त। आज सबै हामी सक्दैनौँ, 3 अध्याय पुरा गर्न सक्दैनौँ, त्यसैले 3 अध्यायको हामी हेर्नेछौँ है। 1 आज हामी कतिवटा सक्छौँ, तर म विशेष गरी 3 अध्याय प्रेरित 1 हामी 10 पदसम्मलाई हामी आज हेर्न कोसिस गर्नेछौँ है त। ल, म पढिदिन्छु, म सरासर लिएर गएँ आज अरूभन्दा, अनि हामी प्रार्थना गरौँला यो वचन पाठ गरेपछि है त। यहाँ यसरी लेखिएको छ, एउटा लङ्गडो निको पारिएको भनेर भनिन्छ है। एउटा लङ्गडो मानिस निको पारिएको घटना छ दोस्रो प्रेरितको पुस्तक 3 अध्यायमा। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको निम्ति मन्दिरमा गएका थिए, जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्नको लागि जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर भन्ने नाम गरेको ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यस भिख माग्नेले भिख माग्यो। यूहन्नाले यूहन्ना सँगसँगै पत्रुसले पनि त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर, तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशु ख्रिस्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीघाँटामा ताकत आयो, अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो, र हिँड्दै र उफ्रदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा बस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने, र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता, हाम्रो रेगुलर बाइबल अध्ययनबाट हामीले जुन शनिबार प्रेरितको पुस्तकबाट सुरु गरेका थियौँ, आज हामी 3 अध्यायमा छौँ, र 3 अध्यायको यो पाठबाट हामीले जे कुरा सिक्नुपर्छ, तपाईँ पवित्र आत्माले हामीलाई शक्ति दिनुहोस्, पवित्र आत्माले देखाउनुहोस्, सिकाउनुहोस्, बुझ्ने ज्ञान दिनुहोस्। प्रभु, हरेक प्रियजनहरूको हृदयमा तपाईँ पवित्र आत्माले काम गर्नुहोस् बिन्ती गर्छौँ येशु प्रभुको नाममा, आमेन। अब हामीलाई थाहा भयो, यहाँ प्रेरितको पुस्तक 2 अध्याय सकेपछि त्यहाँ विश्वासीहरू धेरै प्रशस्त गरी मण्डलीमा वृद्धि हुँदै गयो, अनि मण्डलीमा वृद्धि हुँदै गए तापनि त्यो बेलामा पहिलो चेलाहरू चाहिँ गएर मन्दिर, यहुदीहरूको सभाघर, विशेष गरी सभाघर, र विशेष यो चाहिँ सभाघर नभइकन मन्दिर नै होइन, इजरायलमा भएको मन्दिरमा उनीहरू चाहिँ आराधना गर्न जान्थे। अनि उनीहरू जाने ठाउँ जुन मन्दिर थियो त्यो ठाउँमा चाहिँ एकजना जन्मैको लङ्गडो थियो। हामी देख्छौँ उनी जन्मैदेखि लङ्गडो थियो, र ऊ चाहिँ सुन्दर भन्ने ढोका त्यो, त्यहाँ चाहिँ 4 ढोका छ होइन, त्यो मन्दिरमा 4 ढोका छ, त्यो मध्ये एउटा ढोका चाहिँ सुन्दर भन्ने नाम गरेको ढोका हो, यहाँ यही कुराहरू भन्छ। अनि पत्रुस र यूहन्ना त्यही बिहान कति बजे भने चाहिँ यहाँ 3 बजे होइन, दिउँसोको 3 बजे उनीहरूको चाहिँ समय हुन्थ्यो प्रार्थना गर्न जाने पनि होइन। हामी जसरी अहिले उपवासमा छौँ, 50 दिनको फास्टिङमा छौँ नि, त्यही तरिकाले हामी हाम्रो समयमा आएर प्रार्थना गर्छौँ। तपाईँहरू सबैजना प्रार्थना गर्दै हुनुहुन्छ नि है,
गर्दै हुनुहुन्छ आमेन प्रभुलाई धन्यवाद होस् अनि हामी जसरी त्यसरी अहिले आउँछौँ त्यो बेलामा पनि मन्दिरमा गएर प्रार्थना गर्ने चलन अनि 3 बजे उनीहरू प्रार्थना गर्न गइरहेको बेलामा त्यही सुन्दर भन्दै ढोकाबाट भित्र प्रवेश गर्दै गर्दा त्यहाँ भिख माग्ने जुन लङ्गडो थियो उसले भिख माग्यो पत्रुस योहन्नासँग पनि होइन हामी यहाँ देख्छौँ भिख माग्यो भनेर हामीले 3 पदमा देख्छौँ अनि योहन्नासँग पत्रुसले एकटक उसलाई लगाएर हेरे अनि हेरिसकेपछि उनीहरूले त्यो भिख माग्नेलाई भन्यो हामीलाई हेर 5 पदले भन्छ तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो अब भिख माग्ने मान्छेले के खोज्छ भिख त खोज्छ होइन अरू त खोज्दैन होइन उसको चाहना के हुन्छ मान्छेले मलाई भिख दियोस् अनि त्यो भिखबाट मेरो जीवन गुजारा चल्नेछ भन्ने उसको विचारले उसले भिख पाउँछ कि केही कुरा केही सिक्का पाउँछ केही उसले देला पत्रुस र योहन्नाले भनेर उनीहरूलाई हेऱ्यो हेर्दाखेरि पत्रुसले के जवाब दिन्छ 6 पदमा भने तब पत्रुसले भने सुन चाँदी मसित छैन अब सुनको सिक्का र चाँदीको सिक्का मसित छैन म तिमीलाई चाँदीका सिक्काहरू दिन सक्दिनँ मसँग सुन दिने तिमीलाई छैन मसित त्यो सुन तिमीलाई म दिन सक्दिनँ उसले भन्छ तर जे मसित छ त्यही म तँलाई दिन्छु नासरतको येशु ख्रीष्टको नाउँमा हेर मसँग भएको कुरा चाहिँ म तँलाई दिन्छु पत्रुसले भन्यो अनि के छ उसँग नासरतको येशुको नाम नासरतको येशुको नाम चाहिँ उसित थियो अनि त्यो येशुको नाममा चाहिँ पत्रुसले घोषणा गर्यो तिमी चाहिँ हिँड अनि तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसको खुट्टामा गोलीघाटमा तागत आयो भनेर हामीलाई धर्म शास्त्रले भन्छ अनि झुरुक्कै उठ्यो उठेर ऊ चाहिँ के गर्यो उफ्रँदै हिँड्दै परमेश्वरको स्तुति गर्दै मन्दिरभित्र प्रवेश गर्यो उनीहरू सँगसँगै हालेलुया यहाँ एउटा अचम्मको काम भएको छ आश्चर्य कर्म भन्छौँ हामी होइन मानिस जातिले गर्न नसक्ने कुरा होइन मानिसहरूले गर्न नसक्ने कुरा यहाँ भएको छ होइन यहाँको घटना यही हो अनि ऊ चाहिँ भित्र प्रवेश गर्यो गर्दाखेरि सबै मानिसहरूले उसलाई देख्यो मन्दिरमा ए यो मान्छे भिखारी होइन त्यहाँ सुन्दर भन्ने ढोकामा बस्ने भनेर सबैले भन्यो अनि हो नि सबैले उनीहरूलाई उसलाई के भन्छ यो 10 पदमा भन्छ तिनीहरूलाई त्यसले मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने हेर्नुहोस् है चिने अर्को व्यक्ति थिएन उनी जन्मै हिँड्न नसक्ने लङ्गडो थियो तर आज ऊ मन्दिरमा उफ्रँदै हिँड्दै परमेश्वरको प्रशंसा गरिरहेको थियो हालेलुया मानिसहरू अचम्मित भए यहाँनिर भन्छ उनीहरू आश्चर्य माने आश्चर्यचकित भएर अचम्म माने भनेर हामीलाई 10 पदले भन्छ कुरा यहाँ यही हो अब हामी यहाँबाट सिक्नुपर्ने कुरा एउटा दुईवटा कुराहरू भनेर म तपाईँलाई सिध्याउन चाहन्छु म धेरै लामो यो आज समय लिन्छ यहाँ हामी देख्छौँ पहिलो नम्बर कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारका समस्याहरू हुनसक्छन् उनीहरू होइन उसको ऊ त्यो लङ्गडोको समस्या के हो लङ्गडोको समस्या के हो हिँड्न नसक्ने तपाईँ र मेरो जीवनमा समस्या हिँड्न नसक्ने नहोला शारीरिक रूपमा हिँड्न नसक्ने होला तर हामी आत्मामा हिँड्न नसक्ने हुनसक्छ कहिलेकाहीँ होइन हामी बुझ्न नसक्ने हुन्छ हाम्रो ज्ञान नहुनसक्छ हामी समस्यामा भएको हुनसक्छ हामी बच्चैदेखि विकृत प्रकारको जीवन जिएर हामी त्यसरी हुर्किरहेको हुन्छ मैले याद गर्दा येशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि जब मैले येशु ख्रीष्टलाई विश्वास गरेँ त्योभन्दा अगाडिको जीवन मैले हेऱ्यो भने म जन्मैदेखि एउटा नराम्रो प्रकारको व्यक्ति थिएँ सुरुदेखि नै ममा एक प्रकारको संसारिक रिस क्रोध होइन डाहा इच्छाले भरिएको व्यक्तिको रूपमा थिएँ म होइन मसँग समस्याहरू थुप्रै थिए मान्छेहरूलाई म कुट्थेँ पिट्थेँ होइन मान्छेहरूसँग झगडा गर्नलाई समस्या थिएन मलाई होइन मैले तपाईँलाई धेरैचोटि भनिसकेँ अनि हाम्रो साथीहरू अब यो चाहिँ एउटा कथा जस्तो स्टोरी जस्तो लाग्न सक्छ होइन हामी बालाजु बाइपासमा बस्थेँ मेरो साथीहरूसँग मेरो साथीहरू 5 जना थिए 7 जना हो तर 2 जना चाहिँ अर्को स्कुलमा पढ्न गयो हामी एउटैमा पढ्यौँ 5 जना 7 जना मध्ये 5 जना अनि हामी 5 जना साथीहरू त्यो बाइपासको जुन 22 धारा छ नि 22 धारा तपाईँले थाहा छ होला 22 धारामा हामी हिँड्दाखेरि मान्छेहरू डराउँथे सोच्नुहोस् मान्छेहरू डराउँथे अब यिनीहरूले के बिगो गर्ने अब यिनीहरू कहीँ के बिगो गर्न हिँड्या हो भनेर मान्छेहरू डराउँथे त्यस्तो प्रकारको जीवन हामी
अर्थात् यस्ता नराम्रो कुराहरूको समस्या हुनसक्छ। हामी अभावको समस्या है, अभाव हामीसँग कुनै चाहेको कुराहरू हामीसँग थिएन, या हामीलाई आवश्यक परेको कुरा पनि थिएन। प्रेर भन्नुपर्दा आवश्यक परेको कुरा पनि थिएन मसँग। मलाई स्कुलमा फिस तिर्नलाई पैसा थिएन। मलाई जिए भन्ने एउटा अर्गनाइजेसनले मलाई स्कलरसिप दिएर म पढ्न पाएँ, नत्र म पढ्न पाउने थिएन, पैसा मसित थिएन। बुझ्नुभयो? राति 11-12 बजेसम्म चर्खा चलाएर खानु पर्थ्यो। सोच्नुहोस्, थुप्रै यस्ता कुराहरू समस्याहरू हाम्रो जीवनमा हुनसक्छ, भएका थिए, छन्, अहिले पनि हुनसक्छ, तपाईँसँग पनि छ होला त्यस्ता समस्याहरू, जस्तै यो लङ्गडालाई समस्या छ। अनि हामी आशा के गर्छौँ? हामीले ती सबैबाट छुटकारा चाहन्छौँ, राइट? लङ्गडाले यहाँ लङ्गडाबाट छुटकारा चाहेको छैन। लङ्गडाले के चाहेको छ? भिख माग्न चाहेको छ। हामी पनि कतिपल्ट के चाहन्छौँ? खाना नपाएको बेला कसैले मलाई एक छाक खानालाई दियोस् भन्ने इच्छा गर्छौँ, राइट? हो, अरू केही चाहना हुँदैन, किनभने मलाई आज एक छाक पुरा गर्दै पुग्छ भन्ने पनि तपाईँको दिमागमा हुनसक्छ। मतलब हामी विभिन्न अरू समस्यामा हुनसक्छौँ, हाम्रो बानी व्यवहारको समस्यामा हुनसक्छौँ, हाम्रो शारीरिक कष्टको समस्यामा हुन्छ, हाम्रो शारीरिक बिमारीमा हुनसक्छौँ। हामी पहिला बिमारी होइन, हामी चर्चमा धेरैजना मान्छेहरू आएर निको भएका छन्, हालेलुया, निको भएका छन्, अनि आज पनि त्यो निको हुनसक्छ। तर तपाईँले विश्वास गर्नुपर्छ है, तपाईँले त्यो चाहिँ तपाईँले यसुको नाउँमा मात्र सम्भव छ, अरूमा सम्भव छैन। तपाईँको दिमागमा थुप्रै कुरा ल्याएर सम्भव छैन। यहाँ के भन्छ? माग्ने भिख माग्नेले के चाहे? बुढा उसको निको होस् भनेर चाहेन। युहन्नाबाट पत्रुसबाट मलाई आज कति देला, अहिले 1 सिक्का देला, 2 सिक्का देला भनेर हात फैलाउने थियो। तर यहाँनिर हामी के देख्छौँ? उसले नमागेको कुरा पनि पाएन। तर उसलाई के थियो त्यो लङ्गडालाई नमागेको कुरा पाएको के थियो? त्यो आवश्यकता थियो, उसको नभई नहुने कुरा त्यो थियो। तर उसले नभई नहुने कुरा भन्दा केही क्षणिक कुराको लागि उसले के गर्यो? लोभ गर्यो। हामी पनि कतिपल्ट त्यस्तै हुन्छ। हामीले सोच्छौँ हामीलाई आज यो भए पुग्छ, हामीलाई यस्तो गए पुग्छ, हो पक्का पनि। तर हाम्रो मुख्य समस्या के हो? मेन समस्या के हो? तपाईँको मेन आवश्यकता के हो? त्यो जान्नु पऱ्यो प्रियहरू तपाईँ र मलाई। हामीले जान्दैनौँ पनि कहिले काहीँ, हामीले थाहा पनि नहुन सक्छ। यो लङ्गडो जस्तै हामीले थाहा नहुन सक्छ मेरो समस्या, मेरो आवश्यकता के हो मलाई थाहा छैन। हुनसक्छ, सम्भव छ। तपाईँले त्यसको लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तपाईँले चाहिँ अरू जस्तै यसो त्यसलाई विश्वास गरेको छैन, तपाईँको आवश्यकता के हो? तपाईँको आवश्यकता के हो? तपाईँले बुझ्नुहुन्न। अनि त्यसको लागि तपाईँले के गर्दै हुनुहुन्छ? न आवश्यक नभएको चिजप्रति चाहिँ तपाईँ के गरिरहेको हुन्छ? क्षणिक कुराको लागि चाहिँ तपाईँ के गरिरहेको हुन्छ? मागिरहेको हुन्छ। तर परमेश्वरले तपाईँलाई सधैँभरिको लागि त्यो समस्याबाट छुटकारा दिन चाहनुहुन्छ। तपाईँले याद गर्नुपर्छ, तपाईँको आवश्यकता चाहिँ के हो? इच्छा गरेको कुरा पाइँदैन, तर आवश्यकताको कुरा पाइन्छ। याद गर्नुहोस् त्यो इच्छा गरेको कुरा पाइँदैन। हामीलाई इच्छा लाग्न सक्ला, मलाई त्यो धेरै ठुलो घर होस् नहुन सक्ला, मलाई त होइन, मैले भने नि कति इच्छा गरेर मागे, आवश्यकता पनि देखेको हामीले होइन। मैले त विदेश काम गर्न होइन होइन, हाम्रो मिटिङमा जानलाई, प्रभुको सेवाको लागि जानलाई भिसा माग्दाखेरि भिसा नपाउँदाखेरि सायद मलाई आवश्यकता छैन, मेरो चाहना मात्र हुनसक्छ। यदि मलाई आवश्यकता परेको भए परमेश्वरले त्यो दिनुहुन्थ्यो मलाई, हामी दिनुहुन्थ्यो। मलाई आवश्यक नभएर छोड्दै छोड, तँलाई त्यो चाहिँदैन भन्नुभयो, मलाई जहाँसम्म लाग्छ उहाँको इच्छा त्यही। त्यसैले प्रियहरू, कतिपटक हामीले इच्छा गरेको चिज पाएन भनेर गनगन नगर्नु। हामी कतिपटक के हुन्छ, मलाई यो चाहिँ इच्छा थियो खोइ त पाएको भन्ने तपाईँले लाग्न सक्छ, तर तपाईँले त्यो अनावश्यक हुनसक्छ। यहाँ यही होइन, भिख माग्नेले मलाई इच्छा देऊ, अरू केही चाहिँदैन भने। तर पावल र पत्रुस के अरे पत्रुस र युहन्नाले के भन्यो? होइन, हामीसँग तिमीलाई दिनलाई सुन र चाँदी छैन। हामी कतिबाट हामीलाई पनि कति माग्ने आउँछ, अनि मैले भन्छु मलाई सम्भव छ, म तिमीलाई केही दिन सक्दिनँ, तर मसँग छ यीशु ख्रीष्ट। यीशु ख्रीष्टले चाहिँ तिमीलाई माग्ने बनाउनु हुने छैन। हालेलुया। याद गर्नुहोस्, त्यो लङ्गडो फेरि उफ्रदै नाच्दै हिँड्दै अब उसलाई माग्नु आवश्यकता छैन, ऊ आफै काम गर्न सक्छ। अब
ऊ आफै काम गर्न सक्छ, ऊ आफैले काम गरेर कमाउन सक्छ, ऊ आफैले कमाएर खान सक्छ, उसले आफै मात्र कमाएर आफू मात्र खाने छैन तर उसले आफ्नो परिवारलाई पनि पाल्न सक्छ। प्रियहरू, तपाईँ र मलाई आवश्यकता चाहिँ के हो त्यो चाहिँ खोज्नुहोस्, त्यो चाहिँ बुझ्नुहोस्, त्यो चाहिँ प्रभुबाट पाएर खुसी हुनुहोस्, उफ्रिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, के तपाईँको आवश्यकता पुरा हुँदा गाउनुहोस्। तपाईँले सोचेको कुरा, तपाईँले खोजेको कुरा नपायो भनेर निराश हुनु पर्दैन। हामी कतिपटक हामीले सोचेको कुरा भएन भने निराश हुन्छ, होइन भएन, निराश हुन्छ। अफकोर्स हामी निराश हुन्छ स्वाभाविक, तर बाइबल धर्मशास्त्रले हामीलाई मागेको कुरा होइन, खोजेको र चाहेको कुरा होइन, तर आवश्यकताको कुरा पुरा गरिदिने प्रतिज्ञा गर्दछ। तपाईँलाई अहिले आवश्यकता छ 1 करोडको, प्रभुले आजै तपाईँको खातामा 1 करोड पठाउन सक्नुहुन्छ। आवश्यकता छ भने तर तपाईँले चाहेर तपाईँले 1 करोड पाउनुहुन्न। चाहना छ तपाईँलाई, 5 रुपियाँ पनि अहिले तपाईँले चाहेर पाउनुहुन्न प्रियहरू, किनभने तपाईँको आवश्यकता 5 रुपियाँ होइन। तपाईँलाई आवश्यकता छैन भने तपाईँले 5 रुपियाँ पनि पाउनुहुन्न, तर तपाईँको आवश्यकता हो भने, तपाईँको आवश्यकता हो भने परमेश्वरले तपाईँलाई 5 करोड पनि दिनुहुन्छ। हालेलुया। याद गर्नु, यहाँ लङ्गडोलाई चाहिने कुरा छैन, के होइन, भिर होइन, लङ्गडोलाई चाहिने कुरा चाहिँ उसको खुट्टा निको हुनु थियो। हेर्नु तपाईँको जीवनमा पनि त्यस्तै खुट्टा विचार गर्नु छ, एकछिन के खुट्टा भाँचा छ थाहा छैन मलाई, कुन खुट्टा भाँचा छ थाहा छैन मलाई तपाईँले, मेरो होला तपाईँ शरीरमा हामी सग्लो छौँ, खुट्टा भाँचा छैन, शारीरिक रूपमा हामी के छैनौँ, हजुर लङ्गडो छैन, तर आत्मामा विचारमा हामी लङ्गडो भइरहेका हुन सक्छौँ। हामी अर्कै कुरा, अनि चर्चमा पनि त्यही हो होइन, चर्चमा पनि त्यही हो, चर्चमा अहिले नयाँ आउने मान्छेलाई के भन्ने, येशु ख्रीष्टलाई विश्वास गरेर 10-15 वर्षपछि पनि उसले पैसै खोज्छ, सोच्नुहोस् त, भर्खर आउनेहरू बिचरा के भन्ने, भर्खर विश्वास गरेकोहरूलाई के भन्ने, 10 वर्ष येशु ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि चर्चमा त के हुँदो रहेछ, पैसा पाउँदो रहेछ भनेर बुझ्नेहरू पनि हुनसक्छ। बाइबल धर्मशास्त्रले कहीँ पनि पैसा दिने प्रतिज्ञा गरेको छैन कसैलाई, अनि हामी कसैलाई पनि यो लोभ देखाएकै छैन अहिलेसम्म, तर हामीसँग जे छ मानिसहरूलाई हामी सहायता गर्नु कहिले पनि पछि पर्दैन, कहिले पछि पर्दैन। हामी नखाइकन पनि हामी अरूलाई के गर्न सक्छौँ, सहायता गर्न सक्छौँ। त्यसैले अरूले हामीलाई दोष्याउँछ, यिनीहरूसँग छ अनि दिन्छन्, होइन, हामीसँग नभए पनि दिन जानेका छौँ, हामीसँग नभए पनि कोही मान्छे आवश्यकतामा परेको हामी देख्न सक्दैन। हामीलाई परमेश्वरले त्यो बुद्धि दिनुभयो, त्यो ज्ञान दिनुभयो। क्रिस्चियनहरू संसारमा, संसारभर, नेपाल मात्रै होइन संसारभरका क्रिस्चियनहरू दिन जान्दछ। त्यसैले आज तपाईँ र मलाई मान्छेहरूले भन्न सक् भनेका हुन्, दोस्याउँदा निराश नहुनु, पक्का हो हामी दिन सक्ने मानिसहरू हो, तर हामी नभइकन पनि दिन सक्ने मानिसहरू हो भन्ने कुरा उनीहरूलाई थाहा छैन, कतिजनालाई थाहा छैन यो कुरा, तर हामी आफैसँग नभए पनि समस्यामा परेको, आवश्यकतामा परेकोलाई हामी दिन सक्छौँ। यहाँनिर कुरा त्यही हो प्रेरित, आवश्यकता चाहिँ हामी कसरी हुन्छ पुरा गर्नै पर्छ भन्ने सोच राख्छ, चाहेको कुरा दिनलाई हामी अगाडि बढ्दैनौँ। चाहना त थुप्रै हुन्छ मान्छेको, होइन, चर्च आउने बित्तिकै 5,000 रुपियाँ लिएर भक्तिसमा लिएको त पैसा छ त, तर 5,000 किन चाहन्छ मान्छे, सोच्नुहोस् त, विचार गर्नुहोस् त, म दङ्ग पर्छु, कहिले पनि सिकाएकै छैन मण्डलीमा पैसा दिन्छ भने, तर मण्डलीका मान्छेहरू, मण्डलीभित्र आउने मान्छेहरू, मण्डलीभन्दा बाहिर भएका मान्छेहरू एउटै कुरा फलाक्छ नि, क्रिस्चियनहरूले पैसा दिन्छ, पैसा बाँड्छ, पैसा बाँड्दैन। यहाँ त भन्छ मसँग सुन पनि छैन, चाँदी पनि छैन, ए लङ्गडो तिमी मसँग सुन र चाँदीको आशा नगर, पत्रसले युहन्नाले भन्छ, मसँग सुन र चाँदीको इच्छा नगर तिमीले, तर तिमीलाई जे कुरा खाँचो छ म तिमीलाई दिन सक्छु, त्यो येशूको नाउँमा त के गर, प्रियहरू तपाईँ आवश्यकतामा छ भने तपाईँलाई भोकै मर्न दिँदैन, तपाईँसँग खानेकुरा छैन भने तपाईँलाई भोकै मर्न दिँदैन, तपाईँ बिमारी अवस्थामा हस्पिटल जानुभयो भने तपाईँलाई बिमार अवस्थामा हस्पिटलमा
उपचार खर्च छैन भने हामी आफूले भोकै बसेर भए पनि तपाईँलाई उपचार गर्न तयार हुन्छ। त्यसको मतलब यो होइन हामी तपाईँलाई पैसा दिन सक्छौँ, नो, यो होइन कतै पनि। तर हामी चाहन्छौँ, हामी चाहन्छौँ कि कोही पनि आवश्यकतामा परेर विचलित नहोस्। हामी इच्छा गर्छौँ, हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई त्यही सिकाउनु भएको छ, कोही पनि आवश्यकतामा परेर नमरोस्, कोही पनि समस्यामा परेर विचलित नहोस्। हामीलाई प्रभु येशू ख्रीष्टले सिकाउनु भएको त्यही कुरा हो। आज पत्रस योनाले गरेको कुरा त्यही हो, मसँग सुन छैन, चाँदी छैन, म तिमीलाई दिन सक्दिनँ, तर मसँग येशूको नाममा तँलाई हिराउने शक्ति छ अनि म तँलाई त्यही दिन्छु। अनि आज मेरो तपाईँ र मलाई चाहिने कुरा के हो, तपाईँ र मलाई आवश्यक कुरा के हो, प्रभुसँग माग्नुहोस्, प्रभुले तपाईँलाई पक्का दिनुहुन्छ। हालेलुया, पक्का दिनुहुन्छ। कुनै पनि कुरा मैले भने नि, कुनै पनि कुरा तपाईँको आवश्यकता हो भने परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, मेरो आवश्यकता हो भने परमेश्वरले मलाई दिनुहुन्छ। याद गर्नुहोस् मेरो, मैले आज म आज 50 वर्ष कटिसकेँ, म 50 वर्षदेखि मेरो बाबा म 8 वर्षको उमेरमा बाबा बित्नुभयो, 42 वर्ष भयो म अर्काको घरमा बाँचेको, हुर्केको म अर्काको घरमा बसेर बाँचेको, 42 वर्ष भयो। मेरो हृदयभित्र यति चाहना छ कि मेरो आफ्नो घर होस् भनेर, याद गर्नुहोस् मेरो, मेरो आफ्नो घर, म आफ्नो घर बनाउन चाहन्थेँ मेरो, तर आजसम्म मेरो आफ्नो घर छैन, मैले चाहेर हुँदैन। तर मलाई यदि प्रभुले आवश्यकता छ भनेर जान्नुभयो भने र मलाई त्यो आवश्यकता घरको हो भने परमेश्वरले मलाई जुटाउन सक्नुहुन्छ। याद गर्नुहोस् मेरो, धेरै मान्छेहरूले यो कुरा बुझ्दैन, धेरै मान्छेले दोस्याउन सजिलो छ, बाहिरी रूप हेरेर मान्छेलाई भन्न सजिलो छ, तर परमेश्वरले तपाईँले चाहेको कुरा दिनलाई ठेक्का लिनु भएको छैन, पटक्कै छ। मैले चाहेको कुरा परमेश्वरले दिनलाई ठेक्का लिनु भएको छैन, तर मेरो प्रभुले एउटै कुरा जान्नुहुन्छ, मेरो आवश्यकता थियो, मलाई कहिले पनि आवश्यकतामा एक्लो छोड्नु भएको छैन। हालेलुया, तपाईँको आवश्यकतामा पनि प्रभुले तपाईँलाई एक्लो छोड्नु, तपाईँको आवश्यकतामा पनि प्रभुले तपाईँलाई एक्लो छोड्नु। तपाईँको आवश्यकता के हो, यहाँनिर लङ्गोडलाई हिँड्न सक्ने शक्ति दिनुभयो, जस्तै तपाईँको जीवनमा भएका घैमलहरू प्रभु निकाल्न सक्नुहुन्छ, तपाईँको जीवनमा भएका समस्याहरू प्रभु निकाल्न सक्नुहुन्छ, तपाईँको जीवनबाट हटाइदिन सक्नुहुन्छ, तपाईँलाई उफ्रने, तपाईँले आनन्दले परमेश्वरको प्रशंसा गर्ने परमेश्वरले तुल्याउन सक्नुहुन्छ। तपाईँ यो नसोच्नुहोस् म यो सक्दिनँ त्यो सक्दिनँ अब मलाई म यसो गरेर खाउँला उसो गरेर खाउँला, नो नो, मेरो मागेर खाने हामीलाई कहिले प्रभुले बनाउनु हुने छैन। आमेन, छेउको साथीलाई भन्नुहोस् तपाईँले मागेर खाने प्रभुले कहिले बनाउनु हुने छैन। हामी म भन्थे त हुँदै होइन, तर हामी याद गरौँ मेरो, हामीलाई जे आवश्यकता छ प्रभुले भन्नुहुन्छ म त्यो चाहिँ तँलाई निश्चय दिनेछ, अनि मसँग त्यो छ म तँलाई दिन्छु। प्रभुले भन्नुहुन्छ यहाँ लङ्गडलाई नासरतको येशूको नाउँमा त के गर, के गर, हिँड, येशूको नाउँमा चाहिँ के गर, हिँड। यहाँ थुप्रै कुरा छ यो हिँडभित्र, होइन, थुप्रै कुरा छ हिँडभित्र, तेरो सबै बिमारीहरूमा पनि त हिँड भनेको, मेरो सबै समस्यामा पनि त हिँड भनेको, अगाडि बढ भनेको, त्यो निराश भएर पछाडि नबस्, धेरैले तपाईँले पछाडिबाट तानिराखेको हुनसक्छ, राइट, धेरैले तपाईँको कठाको समातेर पछाडि खिचिराखेको हुनसक्छ। याद गर्नुहोस् तपाईँको पास्टरलाई त झन् धेरैले खिचिरहेछ पछाडि, मैले अनुभव गरेछु, धेरैजनाले मलाई पछाडि खिच्न खोज्छ, तर म सधैँ अगाडि उभिनेछु, किनभने म प्रभु येशूको सेवा गर्छु, म मानिसको सेवा गर्ने, म येशूको महिमा देख्न चाहन्छु, मेरो आफ्नो महिमा देख्न चाहन्न, मलाई भलै गधा बनाऊ नो प्रब्लम, म भलै गधा हुँ नो प्रब्लम, तर म येशूलाई बोक्ने गधा बन्न चाहन्छु। याद गर्नुहोस् मेरो, तपाईँ पनि येशूलाई महिमा दिनुहोस्, येशूलाई प्रशंसा गर्नुहोस्, येशूलाई तपाईँले बोकेर हिँड्नुहोस्, तपाईँ र मेरो खाँचो चाहिँ
अरू कुराहरू होइन, अरू चिजहरू होइन, तपाईँ र मेरो खाँचो चाहिँ नासरतको येशु प्रभु हुनुहुन्छ। आमेन। तपाईँले आवश्यकताको कुरा चाहिँ येशु प्रभु हुनुहुन्छ। येशु प्रभुलाई तपाईँले आफ्नो हृदयमा राख्नुहोस्। येशु प्रभुलाई तपाईँले पुकारा गर्नुहोस्। येशु प्रभुलाई महिमा दिनुहोस्। येशु प्रभुलाई तपाईँ परमेश्वरमा भएर तपाईँले उचाल्नुहोस्, आदर गर्नुहोस्। तपाईँलाई चाहिने सबै थोक प्रभुले थपिदिनुहुन्छ। सबै थोक तपाईँलाई चाहिने है, चाहिने मैले फेरि भने आवश्यकताको कुरा, चाहिने कुरा चाहिँ प्रभुले तपाईँलाई थपिदिनुहुनेछ। तपाईँले चाहना गरेको कुरा होइन, तपाईँलाई मनपर्ने कुरा होइन, तर तपाईँलाई चाहिने कुरा, आवश्यकताको कुरा प्रभुले तपाईँलाई थपिदिनुहुनेछ। हालेलुया। मैले जहिले पनि भनेको कुरा एउटै हो, म येशूको पछि पछि मेरो पछि सबै संसार लाग्नेछ। म जब संसारको पछि लाग्छु, संसार मबाट भाग्छ, संसारले मलाई केही पनि वास्ता गर्दैन। थाहा छ, मैले संसारको पछि लाग्यो भने सबैलाई खुसी पार्दै हिँड्यो भने सबै रिसाउँछ, सबै रिसाउँछ। ए, यता खुसी पार्नु खोज्यो, यता ठुस्किन्छ, उता खुसी पार्नु पऱ्यो, यता ठुस्किन्छ, हो कि न? संसारको पछि नलाग्नुहोस्, येशूको पछि लाग्नुहोस्। जब येशूको पछि लाग्नुहुन्छ नि, संसार तपाईँको पछि लाग्नेछ। याद गर्नुहोस् मेरो यही कुरा मैले सिकेको छु। आज यहाँ भनेको कुरा पनि त्यही हो, हाम्रो आवश्यकता अरू चिज होइन, अरू थोकहरू होइन। हामी भजन त गाउँछ होइन, संसारमा अरू केही थोक चाहिँदैन भन्छ, अनि भन्ने बेलामा सबै थोक मलाई चाहियो भनेर पछि लाग्छ। कहाँ हुन्छ, मिल्यो मिलेन। अनि म यसो चाहन्छु, म यसलाई चाहन्छु। जब हामी भन्छौँ, संसारले मलाई भन्छ म तँलाई चाहन्छु। जब हामी संसारलाई चाहन्छु, म तँलाई संसार, म तँलाई चाहन्छु भन्छौँ, येशु त घुम्छ घुम्छ होइन, येशुलाई त हामीले घुमाउँछौँ घुमाउँछौँ, तर संसार पनि हाम्रो हातमा त घुम्छ भने तपाईँले फाइदा के हो? येशुको पछि लाग्नु फाइदा। त्यसैले हामीले सधैँ भनौँ, म येशुको पछि लाग्नेछु। आमाले मलाई त्यागे तापनि, बाबाले मलाई त्यागे तापनि, संसारले मलाई त्यागे तापनि, म येशूको पछि लाग्नेछु। मेरो आवश्यकता येशू हुनुहुन्छ, मेरो आवश्यकता येशू हुनुहुन्छ। छेउको साथीलाई भन्नु फेरि, मेरो आवश्यकता येशू हुनुहुन्छ। येशू छ त सारा संसार छ नि, हालेलुया होइन। येशू हुनुहुन्छ सबै संसार सबै, किनभने संसारको मालिक, सारा संसारको मालिक को? येशू हुनुहुन्छ। येशू नै मेरो प्रभु हुनुहुन्छ भनेपछि संसार कस्तो भयो? येशू मेरो छोटो दाजु हो, म येशूको सानो भाइ हो भनेपछि येशूको सम्पत्ति कसको सम्पत्ति हो? खोइ भन्नु भएन, बुझ्नु भएन होइन। त्यसैले येशू हामीलाई चाहिन्छ। यहाँ त्यो नमुनालाई पनि येशूको नाममा के गरिएको छ? हिँडेको छ, उफ्रदै हिँड्दै परमेश्वरको स्तुति गर्दै तिनीहरू सँगसँगै मन्दिरभित्र प्रवेश गरे। आज प्रेयर अघि गुरुआमाले त भन्नुभयो होइन, जति धेरै तपाईँ भित्रबाट चाहना राख्नुहुन्छ नि, परमेश्वरले त्यति धेरै बाटोहरू बनाइदिनुहुनेछ। तपाईँ चाहनुहुन्न भने त तपाईँलाई परमेश्वरले बाटो बनाउनु हुन्न नि, तर तपाईँले जब चाहना गर्नुहुन्छ, जब तपाईँ भित्र अन्तस्करणबाट प्रभुको इच्छा गर्नुहुन्छ, बाइबल धर्मशास्त्रले भन्दछ तिम्रो हृदय र अन्तस्करणबाट जब तिमीले मलाई खोज्छौ, तिमीले मलाई भेटाउनेछौ। याद गर्नुहोस् प्रभुले प्रतिज्ञा गर्नु, तपाईँको भित्री चाहनाबाट प्रभुलाई खोज्नु पऱ्यो, प्रभुलाई तपाईँ भेट्नुहुनेछ। त्यसैले हामीलाई आवश्यकता अरू कुराहरू, अरू कुरा आउँछन् आउँछन्, आवश्यकताको कुराहरू आउँछन् आउँछन्। म फेरि भन्दैछु, आवश्यकताको कुराहरू सबै थपिन्छ थपिन्छ। हामीसँग छ भने पनि अझै लज्जा, तँलाई नै म थपिदिन्छु भन्नुहुन्छ प्रभु। पाँच सिक्का पाउनेलाई फेरि प्रभुले पाँच सिक्का नै थपिदिनु भयो, हालेलुया आमेन। त्यसैले तपाईँलाई थपिदिनुहुनेछ, चिन्ता नगर्नुहोस्। येशूको पछि लाग्नुहोस्, सारा संसार तपाईँको पछि लाग्नुहुन्छ। छेउको साथीलाई भन्नुहोस्, येशूको पछि लाग्नुहोस्।